भोलि जान्छ भाइ हो अन्त दुईजना चाहिँ दोकान गइरहेको छ म तपाईँलाई देखाउँदैछु कहाँ जान्छ भनेर कहाँ गएको भनेर यी दुईजना नै आइपुग्यो हो हामी जाँदैछ तलको भुकुन गएको हो हामी भन्दैन पनि दुईजनाले दुर्पिनको ए दुर्पिन भन्छ थाहा छैन ए आज लास्ट हो भाइको त्यही भएर हामी यहाँ घुम्न आएको भोलि त जान्छ अरे मुटु ए मक्क भएको हेर्नु न भ्यू पोइन्ट आइपुग्यो हामी तलको तलको त्यहाँ जाने भ्यू पोइन्ट तल यसो देख्छ यसो भइरहेको रहेछ यसो भइरहेको रहेछ ऊ तल गएको तिमीहरू ऊ तल चाहिँ दामी छ यहाँ कहाँनिर यता तल ल कहाँनिर हो हामी आएको देखाउँछु म तपाईँलाई आइपुग्यो हामी दुईजना त उफ्रेको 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 हेर्नु न खै उफ्रिनेहरू उफ्रेको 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 हेर्नु न बाटो चाहिँ हेर्नुहोस् ल मेरो त जुत्ता चिप्लिन्छ नि अन्त म जानु सक्दिनँ बाटो चाहिँ यस्तो रहेछ तल जानु यहाँनिर हेर्नुको लागि कसरी जानु गाइस हामी चाहिँ यहाँ घुम्नु गएको एकछिन हो तर बाटो चाहिँ चिप्लो रहेछ बाटो चाहिँ चिप्लो रहेछ चिप्लो रहेछ गुन्डे चिप्लो छ भाइ पक्रेले ल भेनालाई हामी अर्कै बाटो आएछ नि त भाइ दादालाई पक्रे कस्तो रहेछ कस्तो लाग्यो दुईजना हेर्नु न यस्तो छ यहाँ चाहिँ मेरो नि खिच्दैन कस्तो दामी निस्क्यो पनि आँसु देखे मरि जाऊ सांस रोकी कुरा सबै पाही छानी तिमीलाई के मनमा पागल छु म तिम्रै लागि तिमी खासेको
एक लडे छ अलिकति अलिकति मलाई अलिकति मलाई डोल्छ मेरो युनिकर्नको केक थिस कपीराइट लाग्छ हौ भिडियो भन्ने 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 के भन्ने भन्ने क्या दामी छ होला युनिकर्न युनिकर्न भित्यो नभित्किएको छैन यति नै छ ए बिग्रेन बिग्रेन मलाई कहाँ पक्रेको छ क्यान्डल त छैन होला है क्यान्डल त होस् होला भेनाको हेर्नु चाहिँ हालेछ भेनिला कोरेछ सबै मिक्स व्हाइट चकलेट र बटर हालेको यहाँबाट थियो नि त हो ए युनिकर्नको आँखा यहाँ बनाइरहेको छ अरे के हो ए यहाँ बनाइरहेको छ के है बेसी आँखा नि हो विशेष परेला ओके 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 दामी बनाइदिएको थियो होला है यसलाई पटेर घोप्टो पर न थ्याङ्क यू गुन्डे युनिकर्न पेज न कस्तो दामी के खुट्टा देखिरहेछ भिडियो बनाइदिन्छ हेर्नुहोस् मेरो केक अलिअलि त बिग्रियो लडेर हो राम्रो छ युनिकर्नको साइड देखाउन थ्याङ्क यू गुन्डे थ्याङ्क यू अल अफ यु यो पक्ने अर्को जुगा पनि भेट्यो मलाई नै अस्ति टोकेको थियो निकाल्नु पर्छ हौ पक्रेर थ्याङ्क यू गुन्डे सरप्राइज युनिकर्नको मिनी कस्तो क्युट रहेछ अलिकति लडेर चाहिँ उयो भयो बिग्रियो अलिकति केक हो तर पुरा मन पऱ्यो मलाई थ्याङ्क यू सो मच खै दुईजनालाई नि यहाँ देखाइदियो दुईजना बिजी भइरहेछ के बनाउँदैछ वाउ केक चाहिँ खानु मनपर्छ कि मलाई भनेर चाहिँ भेनाले गरेन हुँदैन अलिअलि लाग्दा हेर्नु न ह्याप्पी बर्थडे त मनाइहालौँ न अन्त यो केक खानुपर्ने हामी मलाई कस्तो खानु मन परिसक्यो
birthday to you. Happy birthday, happy birthday, happy birthday to you. अब बुढी भयो, अब बुढी भयो, यहाँले के भन्यो, अब बुढी भयो, to you, happy birthday to you, happy birthday dear Luna, happy birthday to you. त्यत्रो दिएछौ यस्तो गर्थे मलाई गिफ्ट देऊ सबैजनाले मैले हिजो दिइहालेँ birthday, happy birthday, happy birthday to you. Why no go? वाइन भएको भा अहिलेको लागि चाहिँ के हो अर्कोले चाहिँ फेरि भगवान् इन रिटर्नमा दिनुपर्छ क्या हो गएको गएको केक के भयो यस्तो चाहिँ टेस्टी भएर ओभर दामी साँच्ची केक चाहिँ ओभर दामी छ टेस्ट है ला मैले त गिफ्ट ल्याएँ लु न लु ए त्यस्तो गर्नुहुन्छ फर्मेलिटी ला केटाकेटाहरू सुक्खा भएछ त हौ मेरोमा ब्याग भेनाले कोटाल्दैछ नानाले पुकारले चाहिँ गिफ्ट हेरी हेरी अब के पकाएको छ खाइहालौँ अनि चिसो हुन्छ ल अब केक पारौँ खाउँ गर्नु पुरा भइहाल्यो ह्याप्पी बर्थडे ए मेरे दिले में
अब तिम्रो जाउँ तिम्रो डान्सको मुड भइरहेछ, डान्स गर्दैछ, यस्तो चिसो भने ज्याकेट स्याकेट खोलेर हेर्न आफ्टर लङ टाइम डान्स गरेको हामीले चिप्लेर यहाँदेखि चिप्लेर गएँ चाहिँ तल पुग्छ नि, हेर्नु न कस्तो छ, यस्तो छ तल पुग्छ थ्याङ्क यू ह्याप्पी बर्थडे अरू के भन्छ तपाईँ भन्नु न गुन्ने आजको स्पेसल बनाइदिनु भएकोमा थ्याङ्क यू, हिजो रिसाइरहेको थिएँ म हो अन्त आफ्नो आफ्नो धुन्दा डान्स गर्दैछ सबैजना हो तपाईँहरूलाई इन्जोय गर्नुहुन्छ होला सबैजनाले हाम्रो भिडियो लाइक एन्ड सब्सक्राइब हेरिदिनुहोस् सबैजनाले लभ यु अल लभ यु अल बाई बाई